Hello and namaste everyone. So आज चाहिँ म कुरा गर्नेछु Realme को लेटेस्ट मिड रेन्ज फोन Realme 10 4G को बारेमा जुन चाहिँ नेपाली मार्केटमा भर्खरै लन्च भएको छ 30,000 मुनिको प्राइस ब्र्याकेटमा चाहिँ निकै टाइम भइसक्यो त्यस्तो राम्रो फोनहरू चाहिँ लन्च भएको थिएन र यो फोन इट लुक्स लाइक अ भेरी गुड मिड रेन्ज डिभाइस Realme 10 चाहिँ नेपालमा 8 128 GB मेमोरी भेरिएन्टमा मात्रै अवेलेबल छ अहिलेको लागि र यसको प्राइस चाहिँ ठ्याक्क 30,000 रुपियाँ छ वी क्यान एक्सपेक्ट द 464 GB भेरिएन्ट टु लन्च सुन र त्यसको प्राइस चाहिँ त्यही 25,000 जस्तो हुन्छ होला ओके रिभ्यू सुरु गर्नु अगाडि चाहिँ एज अलवेज यो फोनलाई अनबक्सिङ गरिहालौँ है त ओके सो यो फोन चाहिँ एउटा स्ट्यान्डर्ड प्याकेजिङमा आउँछ लाइक मोस्ट रियलमीको बजेट फोन्स अनि बक्सभित्र चाहिँ सुरुमा वी गेट द फोन मसँग चाहिँ यो ग्रेडियन्ट टाइपको व्हाइट कलरमा छ भने यु क्यान अल्सो गेट द ब्लूवाला कलर अप्सन नेपालमा फोन बाहेक बक्सभित्र चाहिँ वी गेट 33 वाट फास्ट चार्जर र टाइप ए टु टाइप सी केबल र यहाँ चाहिँ ब्याक कभर पनि रियलमीले इन्क्लुड गरेको छ अनि अनबक्सिङको लागि चाहिँ द्याट इज अबाउट इट ओके सो अब 7-8 महिना अगाडि 2022मा हेर्नुहुन्छ भने चाहिँ रियलमी 10 को प्रिभियस मोडल रियलमी 9 चाहिँ एउटा निकै राम्रो मिड रेन्ज फोन थियो डिजाइन डिस्प्ले क्यामेरा र ब्याट्री लाइफ प्राइस अनुसार चाहिँ इट वाज रियली गुड जस्ट एउटा गुनासो चाहिँ पर्फर्मेन्समा त्यस्तो बवाल थिएन तर विथ दिस फोन द रियलमी 10 त्यो कुरा पनि रियलमीले यहाँ फिक्स गरेको छ यहाँ चाहिँ तपाईँले मिडियाटेकको हिलियो G99 चिपसेट भेटाउनुहुन्छ जुन चाहिँ लास्ट इयरको रियलमी 9मा भएको स्न्यापड्र्यागन 680 भन्दा राम्रो अपग्रेड हो बोथ डे टु डे टास्क र गेमिङको लागि पनि यहाँ रियलमी 10मा चाहिँ पब्जी मोबाइल स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा राम्रै लाइक स्मुथली नै 40 FPS मा इन्जोय गर्न मिल्छ त्यो पनि ब्यालेन्स ग्राफिक्स सेटिङ्समा रियलमी 9मा चाहिँ जस्ट 30 FPS मा मात्र चल्थ्यो त्यो पनि लो ग्राफिक सेटिङ्समा सो दिस इज डेफिनेटली एन अपग्रेड त्यसै गरी कल अफ ड्युटी मोबाइलमा मैले मजाको 60 FPS गेम प्ले पाएँ रियलमी 10मा र मेक अरिना जस्तो हाई FPS गेम पनि मजाको 80 FPS मा प्ले हुन्छ यहाँ हाई ग्राफिक सेटिङ्समा पनि तर फेरि अब डोन्ट एक्सपेक्ट एनिथिङ मोर फ्रम दिस चिपसेट है गेन्सिन इम्प्याक्ट जस्तो अब हुन्छ नि एकदमै हेभी र अलिक अनअप्टिमाइज गेम्सहरू चाहिँ यहाँ खासै इन्जोयबल चाहिँ छैन इभन लोएस्ट सेटिङ्समा पनि तपाईँहरूले ल्यागहरू भएको चाहिँ भेटाउनुहुन्छ नर्मल डे टु डे काममा भने चाहिँ यो फोन प्राइस अनुसार एकदमै नै स्मुथ छ 8 GB ऱ्याम भएर पनि होला मल्टिटास्किङ चाहिँ यहाँ इट फिल्स क्वाइट गुड स्लगिश भएको फिल हुँदैन इभन आफ्टर इन्स्टलिङ ओभर 30+ एप्स प्लस रियलमीको सफ्टवेयर त्यस्तो हेभी पनि छैन र यसको डिस्प्ले चाहिँ अब 90 हर्ट्ज भएर युआई नेभिगेट गर्दा अनि एप्सहरू स्क्रोल गर्दा चाहिँ फ्लुइड नै फिल हुन्छ ब्लोटवेयरको सिचुएसन चाहिँ फेरि यो फोनमा अरू रियलमी फोनहरू जस्तै नै छ सो यदि तपाईँ रियलमी फोन कुनै पनि रियलमी फोन किन्ने सोचमा हुनुहुन्छ भने द फर्स्ट थिङ यु निड टु डु इज अनइन्स्टल अथवा डिसेबल यस्तो ब्लोटवेयर एप्सहरू र मलाई चाहिँ चाइनिज ब्रान्ड्सको इन जेनरल मिड रेन्ज फोन्सहरूमा चाहिँ एउटा चित्त नबुझ्ने कुरा चाहिँ आउट अफ द बक्स नै दे आर नट सिपिङ देयर फोन विथ लेटेस्ट एन्ड्रोइड भर्जन एन्ड्रोइड 13 आएको त अब निकै टाइम नै भइसक्यो होइन त्यही पनि रियलमी 10मा एन्ड्रोइड 12 मात्रै छ सेम इस्यु चाहिँ तपाईँले Xiaomi, ओप्पो, भिभो र धेरै जस्तो चाइनिज ब्रान्ड्सको फोनहरूमा पनि भेटाउनुहुन्छ एनिवे रियलमीले चाहिँ यो फोनमा एउटा निकै युनिक कुरा चाहिँ प्रमिस गरेको छ जुन चाहिँ हो TUV SUD सर्टिफाइड 36 मन्थ फ्लुएन्सी एक्सपिरियन्स यो चाहिँ एउटा सर्टिफिकेसन हो जसले चाहिँ के भन्छ भने यो फोन चाहिँ 3 वर्षपछि पनि अहिले जतिको स्मुथ चलिरहेछ नि त्यत्तिकै स्मुथ हुन्छ अरे अब यो कुरा चाहिँ मैले 3 वर्षपछि नै भन्नेछु सो सी यु सुन इन द फ्युचर ओके मुभिङ अन रियलमी 10 को डिस्प्ले चाहिँ इट्स प्रिटी स्ट्यान्डर्ड फर द प्राइस यहाँ चाहिँ तपाईँले 6.4 इन्चको सुपर एमोलेड प्यानल भेटाउनुहुन्छ जसको ओभरअल कलर्स आर भाइब्रेन्ट अनि कन्ट्रास्ट लेभल्सहरू पनि राम्ररी अप्टिमाइज छ र राति सुतेर मुभी हेर्नको लागि पनि भ्युइङ एङ्गल्स दे आर क्वाइट गुड रियलमीले चाहिँ वाइड L1 सर्टिफिकेसन पनि दिएको छ यहाँ विच मिन्स नेटफ्लिक्स एमाजोन प्राइम जस्तो एपहरूमा चाहिँ तपाईँले HD रेजोल्युसनमा पनि भिडियोजहरू हेर्न सक्नुहुन्छ मुभिङ अन ब्राइटनेसको मामलामा रियलमीले चाहिँ 1000 निट्सको पिक ब्राइटनेस छ भनेर मार्केट गरे तापनि त्यो चाहिँ प्र्याक्टिकल युसेजमा त्यति लेभलसम्म चाहिँ पुग्दैन सो यसको टिपिकल ब्राइटनेस चाहिँ एभरेज मात्रै छ र आउटडोर्समा चलाउँदाखेरि चाहिँ ब्राइटनेस नपुगेको जस्तो फिल चाहिँ हुन्छ लाइकवाइज मलाई रियलमी 10 को स्पिकर्स पनि ओके एभरेज टाइपकै मात्रै लाग्यो यहाँ चाहिँ सिंगल स्पिकर मात्रै दिएको छ रियलमीले नो स्टेरियो सो त्यो स्टेरियो इफेक्ट चाहिँ मिसिङ छ
मुभिजहरू हेर्नको लागि चाहिँ इट्स सफिसियन्ट नै लाउड नै छ बट इट्स नट द बेस्ट स्पिकर फर द प्राइस अब डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ आई लाइक यो फोनको डिजाइन यहाँ चाहिँ रियलमीले मोडर्न टाइपको लुक दिन खोजेको छ र ओभरअल डिजाइन चाहिँ एकदमै ह्यान्डी र लाइट वेट छ लाइट वेट हुनुको मेन रिजन चाहिँ यसको ब्याक मटेरियल र फ्रेम्स चाहिँ प्लास्टिकले बनेको हो तर प्लास्टिकले बने तापनि ओभरअल बिल्ड क्वालिटी चाहिँ राम्रै छ त्यस्तो क्रिक्स अथवा बेन्सहरू भएको चाहिँ मैले यहाँ पाएको छुइनँ प्लस यहाँ चाहिँ यस्तो फ्ल्याट टाइपको फ्रेम्स भएकोले गर्दा हातमा चाहिँ राम्रो ग्रिप बस्छ र यहाँ फिङ्गरप्रिन्ट सेन्सर पनि राम्रै पोजिसनमा छ यो पावर बटनमै इम्बेडेड छ अनि इट्स फास्ट र रिलायबल लास्ट इयरको रियलमी 9मा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर थियो इफ यु रिमेम्बर सो त्यो चाहिँ यहाँ एउटा डाउनग्रेड छ त्यसै गरी क्यामेरा पनि एउटा एस्पेक्ट हो जसमा चाहिँ लास्ट इयरको तुलनामा रियलमीले डाउनग्रेड गरेको छ रियलमी 10मा यहाँ चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स नै छैन र ठुलो सेन्सर साइजवाला 108 मेगापिक्सलको मेन क्यामेरालाई रिप्लेस गरेर यहाँ चाहिँ रियलमीले 50 मेगापिक्सलको क्यामेरा दिएको छ एज अ रिजल्ट रियलमी 10को फोटोजहरू चाहिँ त्यस्तो डिटेल चाहिँ छैन र आर्टिफिसियली शार्प गर्न खोजेको जस्तो आउँछ फोटोजहरू र यस्तो प्रोसेसिङले गर्दा कुनै कुनै इमेजेस चाहिँ त्यस्तो राम्रो भने चाहिँ देखिँदैन तर ओभरअलमा प्राइस अनुसार राम्रो लाइट भएको केसमा फोटोजहरू राम्रै आउँछ मलाई चाहिँ स्पेसली यसको क्लोजअप सट्सहरू चाहिँ निकै राम्रो लाग्यो पोर्ट्रेट्सहरू पनि राम्रै छ यसको एज डिटेक्सन चाहिँ अलिकति इम्पर्फेक्ट छ अनि फेस पनि अलिकति पेल देखिन्छ तर जेनरली यु विल गेट गुड रिजल्ट्स सेल्फीमा पनि त्यही अलिकति फेस चाहिँ पेल र वास्ड आउट देखिन्छ तर 30,000को अरू फोनमा पनि त्यस्तै नै फोटो आउँछ सो यो कुरामा चाहिँ आई एम नट कम्प्लेनिङ यो फोनको क्यामेराको विक साइड भनेको चाहिँ फर्स्ट यसको नाइट टाइम फोटोजहरू चाहिँ एकदमै नै नराम्रो छ इभन नाइट मोड अन गरेर खिच्दा पनि डिटेल्सहरू चाहिँ मिसिङ छ र सेकेन्ड चाहिँ भिडियोजहरू खासै युजेबल छैन यहाँ ओआइएस इआइएस केही पनि नभएको कारणले भिडियोजहरू एकदमै नै सेकी आउँछ सो यदि क्यामेरा चाहिँ तपाईँहरूको मेन प्रायोरिटी हो भने र भिडियोजहरू तपाईँहरू धेरै खिच्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो बजेटलाई 30,000बाट 40,000देखि 50,000सम्म त पुर्याउनु पर्ने हुन्छ जहाँ चाहिँ तपाईँले धेरै राम्रो अप्सन्सहरू जस्तै रियलमीकै 10 प्रो प्लस अनि स्यामसङको ग्यालेक्सी A33 र पोको X5 प्रो जस्तो राम्रो अप्सन्सहरू पाउन सक्नुहुन्छ ओके लास्टली यो फोनको ब्याट्री लाइफ चाहिँ निकै राम्रो छ यस्तो स्लिम र लाइट वेट बडीमा पनि रियलमीले ठुलो 5000 mAhको ब्याट्री दिएको छ जसले इजिली एक दिनको ब्याकअप चाहिँ दिन सक्छ र यदि तपाईँ हेभी युजर हुनुहुन्न भने पनि 1.5 देखि 2 दिनसम्मको ब्याकअप चाहिँ तपाईँले यो फोनबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ चार्जिङको लागि चाहिँ यस्तो खालको 33 वाटको फास्ट चार्जर आउँछ बक्सभित्रै जसले चाहिँ यो फोनलाई 0 देखि 100% 75 मिनट्समै फुल चार्ज गरिदिन्छ सो ब्याट्री वाइज दिस फोन सुड नट बी अ प्रब्लम सो रियलमी 10को भर्डिक्ट भन्नुपर्दा चाहिँ यो फोन 30,000 मुनि एउटा राम्रो अप्सन हो यसमा चाहिँ सबै कुराहरू ब्यालेन्स छ जे होस् ब्यालेन्स स्पेक्स दिएको छ रियलमीले यहाँ चाहिँ तपाईँले निकै फास्ट र स्टेबल पर्फर्मेन्स एक्सपेक्ट गर्न सक्नुहुन्छ राम्रो क्वालिटीको ओलेड स्क्रिन छ यसमा यसको ब्याट्री लाइफ इज अल्सो एक्सिलेन्ट र मलाई चाहिँ पर्सनली यसको डिजाइन पनि निकै राम्रो लाग्यो अब एउटा दुईटा एस्पेक्टहरूमा सर्टकमिङ त छ तर अब 30,000को फोनमा यो चाहिँ एक्सपेक्ट गर्नुपर्ने नै कुरा हो जस्तो लाग्छ मलाई सो गाइज यही नै थियो मेरो रियलमी 10को अनबक्सिङ र फुल रिभ्यू तपाईँहरूलाई चाहिँ रियलमी 10 एज अ फोन फर अन्डर 30,000 रुपिस कस्तो लाग्यो भनेर तल कमेन्ट्समा चाहिँ हामीलाई भन्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद